परिवर्तन शाश्वत सत्य हो। युवाहरू परिवर्तनका संवाहक हुन्। पुरानो पुस्ताको अनुभव र नयाँ पुस्ताको सोच सहित कार्यक्रम नयाँ पिढी नयाँ सोच मात्र बुद्ध सामुदायिक टेलिभिजनमा हेर्न नभुल्नु होला। नमस्कार आदरणीय दर्शक महानुभाव, यहाँ सबैलाई नयाँ पिढी नयाँ सोचमा हार्दिक स्वागत छ। म कमल थापा। दर्शक महानुभाव, युवाहरू सदैव समाजप्रति उत्तरदायी भएनन् भन्ने हामी यत्र तत्र सर्वत्र आलोचना सुन्ने गर्छौँ। युवाले यो गरेन, युवाहरू विदेश पलायन भए, युवाहरूलाई सामाजिक उत्तरदायित्व सन्दर्भमा त्यति संवेदनशील हुन सकेनन् भन्ने धेरै यस्ता हामी आलोचना सुन्छौँ। तर यो आलोचनाको त्यो सागरभित्र पनि एउटा यस्ता पात्रहरू पनि छन्, यस्ता युवाहरू पनि छन् जसले समाजलाई केही न केही त गर्नुपर्छ है। हाम्रो उत्तरदायित्व, हाम्रो जिम्मेवारी, हाम्रो कर्तव्यभन्दा भाग्नु हुँदैन भन्ने अभिमत राख्ने युवाहरूको पनि यो भूमिमा कमी छैन, यो संसारमा कमी छैन। र आज विशेष गरी हामीले संसारमै विशेष गरी रोटरी, रोट्र्याक, यस्ता लायन्सहरू, यस्ता क्लबहरू थुप्रै छन् जसले सामाजिक क्षेत्रलाई महत्त्व दिएर मानवीयता लोकहितको लागि काम गर्ने गर्छ। विशेष गरी अहिले म बुटोलको सेरोफेरोमा कुरा गर्दै गर्दाखेरि अहिले एउटा क्लबले, रोट्र्याक क्लब अफ बुटोल डाउनटाउनले एउटा यस्तो प्रतियोगिता गर्दैछ जसले सामाजिक उत्तरदायित्वसँग जोड्दै, आफ्नो एउटा इमेजसँग जोड्दै, संस्थाको इमेजसँग जोड्दै एउटा प्रतियोगिता गर्दैछ। पब्लिक इमेज एन्ड मिडिया प्रमोसन कम्पिटिसन 2019। वास्तवमा यो प्रतिस्पर्धा के हो, यससँग जोडिएका विविध आयामहरू के हुन् र केही युवाहरूकोसँग जोडिएका समसामयिक विषयलाई जोडेर हामी आज एउटा सानो तर खास संवादको प्रयत्न गर्दैछौँ। र आज हामीसँग यो विषयमा रहेर आफ्नो असाध्यै अनुभवमा आधारित युवा विचार र युवा भए तापनि सामाजिक क्षेत्रमा, अब चाहिँ म पनि सामाजिक क्षेत्रकै एउटा पात्र हुँ, मेरो पनि कर्तव्य यहाँनिर जोडिन्छ भन्ने त्यस्तो अटल विचार राख्ने युवालाई आज हामीले जोड्ने प्रयत्न गरेका छौँ, जो व्यवसायी हुन्, सामाजिक सेवामा लागेका छन्, जसले अब सामाजिक क्षेत्रकै माध्यमबाट एउटा इमेज सेटअप गर्नुपर्छ भन्ने अभिमत पनि राख्छ। रोट्र्याक क्लब अफ बुटवल डाउन टाउनका वर्तमान अध्यक्ष मधु भट्टराई आज हामीसँग हुन्छ, हामी उहाँसँग कुरा गर्छौँ। भट्टराईजी, कार्यक्रममा स्वागत छ। धन्यवाद कमलजी। आराम हुन्छ? एकदमै कमलजी। निर्वाचित भएको 2 महिना भएछ है? करिब 2 महिना भइगयो। के गर्नुभयो 2 महिना? सर्वप्रथम त हामीले कार्यक्रम, यो मेरो टेन्योर सुरुवातसँगै हामीले पदस्थापन कार्यक्रम गऱ्यौँ। त्यसपछि हामीले पद हस्तान्तरण समारोह पनि गऱ्यौँ। त्यस लगत्तै हामीले यो वर्षभरि हामीले के कार्यक्रम गर्न आवश्यकता छ, समाजले हाम्रो भूमिका कहाँ खोजेको छ भन्ने कुरालाई अवगत गर्दै, त्यसो गरौँ न। त्यसो भए तपाईँको अब एक वर्षको मात्रै कुरा रह्यो होइन, 2 महिना त गइसक्यो, अब 10 महिना मात्रै रहे। ल, मलाई अब भूमिका नबाँधेर मेरो कार्यकाल सिद्धिँदा मैले यो काम गरेको हुन्छु भन्ने भनिदिनुहोस् त। रोट्र्याक क्लब बुटोल डाउनटाउन 2003 स्थापना पश्चात म आफै रोट्र्याक इयर 2008-09 रोट्र्याक क्लब बुटोल डाउनटाउन प्रवेश गरिसकेपछि हाल 19-20 करिब 11 वर्षको अन्तरालपछि म रोट्र्याक क्लब बुटोल डाउनटाउनको अध्यक्ष भइराख्दाखेरि मैले आफ्नो प्लान अफ एक्सनमा पनि विभिन्न कार्यक्रमहरू हामीले यो वर्ष गर्छौँ भनेर हामीले प्लान अफ एक्सनमा राखेका छौँ, जस अनुरूप हामीले करिब 15 कार्यक्रमहरू यो 2 महिनामा हामीले भव्यताका साथ सम्पन्न गरिसकेका छौँ। हामीले सबैभन्दा पहिले भर्खरै मात्र हामीले 2 दिनको अन्तर्राष्ट्रिय लिडरसिप सम्बन्धी ट्रेनिङ हामीले लुम्बिनीमा सम्पन्न गऱ्यौँ, जसको लागि हामीले जेसिआईका अन्तर्राष्ट्रिय ट्रेनर मिलन गुरुङज्यूलाई लिएर हामीले 2 दिनभरि हामीले लुम्बिनीमा फुल वर्कसपसहितको ट्रेनिङ, यो रोट्र्याक रोटरीको इतिहासमा भव्य प्रोग्राम, यो इतिहासमा पहिलोचोटि आयोजना हामीले गरेर सम्भव सफल गरिसक्यौँ। तसर्थ हामीले नेपाल सरकारले सारेको यो भिजिट नेपाल 2020 र प्रदेश सरकारले सारेको भिजिट लुम्बिनी लाई पनि हामीले प्रमोट गर्ने हिसाबले लुम्बिनी प्रमोसन कार्यक्रम क्याम्पेन पनि हामीले सुरु गरिसकेका छौँ। त्यस्तै गरी हामीले रोटी क्लब बुटोल डाउनटाउन, गुल्मी ब्याडमिन्टन क्लब, बुटोल ब्याडमिन्टन क्लब जस्ता सामाजिक संस्थाहरूसँग पनि हामीले सहकार्य गरेर गुल्मीमा गएर हामीले पर्यटन टुरिज्म प्रमोसनको लागि पनि हामीले कार्यक्रम गऱ्यौँ। त्यस्तै गरी हामीले अस्ति भर्खर मात्रै हामीले सुनौलमा गएर सरस्वती माध्यमिक आधारभूत विद्यालयमा गएर हामीले 300 जनाभन्दा बच्चाहरूलाई र लेडिजहरूलाई हामीले उहाँहरूको स्वास्थ्य सम्बन्धी निःशुल्क हामीले चेक जाँच गऱ्यौँ। त्यो एउटा महत्त्वपूर्ण र ठुलो कार्यक्रम थियो जसमा हामीले रोटरी क्लब बुटोल डाउनटाउनसँग सहकार्य गरेर हामीले त्यो कार्यक्रम सम्पन्न गऱ्यौँ। त्यस्तै आज मात्रै हामीले बिहान एउटा जुन यो डेङ्गु महामारीको रूपमा
दक्षिण एसियाभरि फैलिरहेको छ र बुटवललाई पनि यसले आक्रामक रूपमा अगाडि लैरहेको छ. यसलाई हामीले सामाजिक उत्तरदायित्व निर्वाह गर्नुपर्छ. हामी पनि यो बुटवल नगरको एउटा सभ्य नागरिक भएको हुनाले हामीले यी कार्यक्रमहरूलाई पनि अगाडि जोड्नुपर्छ भनेर हामीले एकल मात्र होइन हाम्रो संयुक्त प्रयास हाम्रो समाजमा रहेका विभिन्न सामाजिक संस्थाहरूलाई हामीले संयुक्त रूपमा प्रयासहरू हामीले अगाडि गर्नुपर्छ. अब यो त तपाईँले गर्दै रहेको कार्यहरू रह्यो होइन. मैले अब यति मात्रै भन्छु तपाईँसँग मेरो जिज्ञासा कहाँनिर हो भनेदेखि मलाई कामको फेयर यस्तो होइन कि तपाईँको कार्यकाल सिद्धिँदाखेरि जेन्युनली हुने काम चाहिँ अथवा चाहिँ चेन्ज चाहिँ के हो त्यति मात्रै भन्नुहोस् त. सबैभन्दा पहिले यसलाई मैले रोटी इन्टरनेसनलले पनि हामीलाई छवटा मुख्य कार्यभार सुम्पेको छ. त्यो छवटा मुख्य कार्यभार अन्तर्गत रहेर हामीले कार्यक्रम गर्नेछौँ र मेरो कार्यकाल सकिन लाग्दाखेरि कम्तीमा मैले यो एउटा समाजमा यसरी चेन्ज दिन सकेँ भन्ने मैले मुख्य रूपमा यो चारवटा कार्यक्रमलाई लिन चाहन्छु. यो मुख्य त अब हामीले जुन कार्यक्रम गर्दैछौँ पब्लिक इमेज र मिडिया प्रमोसन कम्पिटिसन 2019 भनेर हामीले कार्यक्रम सुरुवात यो भइसकेको छ. यो अन्तिममा गएर यसले चाहिँ रोटरी इन्टरनेसनल 2019-20 एउटा महत्त्वपूर्ण इमेज छान्नेछ भन्ने हामीले अपेक्षा रहेका छौँ. त्यस्तै गरी हामीले अस्ति भर्खर मात्र लुम्बिनीमा जुन दुई दिनको लिडरसिप ट्रेनिङ हामीले आयोजना गऱ्यौँ. लिडरसिप भनेको हामी समाजमा म त त्यहाँनिर हामी नजाउँ अहिले है पछाडिको समय कम रहन्छ. मैले मात्रै यति मलाई मोटो मात्रै भनिदिनुहोस् व्याख्यात्मक रूपले. त्यस्तै गरी हामीले विगत 6 वर्षदेखि हामीले चरङ्गेमा रोट्र्याक भिलेज भनेर प्रौढ शिक्षा हामीले सञ्चालन गरेका थियौँ. 5 वर्ष हामीले निरन्तर त्यहाँ प्रौढ शिक्षा सञ्चालन गऱ्यौँ. हामी र जुन उद्देश्य थियो प्रौढ शिक्षा उहाँ हामी र अब हामीले यसरी बुझेँ जुन पहिलेदेखि आरम्भ गरेका क्याम्पेनलाई निरन्तरता दिनुहुनेछ हजुर. र यो कम्पिटिसनका कुराहरू रहे के अब नेतृत्व विकासको त एउटा महत्त्वपूर्ण कार्यक्रम यहाँले सम्पन्न गरिसक्नु भएको छ भने भोलि चाहिँ यसरी जोडिएका सरकारवालाहरूको नेतृत्वमा विकास हुनेछ. शैक्षिक समृद्धिको लागि तपाईँहरूको फेरि पनि महत्त्वपूर्ण भूमिका हुनेछ र यो कम्पिटिसनको माध्यमबाट एउटा अन्तर्राष्ट्रिय स्तरमा एउटा सन्देश प्रवाह गर्न सक्नुहुन्छ. यति नै भयो सँगसँगै यसको सँगसँगै हामीले समाजमा भइराख्दाखेरि हामीले सामाजिक क्रियाकलापहरू आफ्नो भूमिका कति निर्वाह गर्न सक्यौँ सकेनौँ भन्ने कुरालाई यसले हामीले महत्त्वपूर्ण रूपमा जोड दियो. अहिले चाहिँ हामी पुग्छौँ होइन. अब यसो कुरा गरौँ जस्तो तपाईँ अहिले कतिऔँ अध्यक्ष हुनुहुन्छ अरे. म अहिले 17 अध्यक्ष 17 अध्यक्ष दुईजोडमा पर्नु भएछ हजुर. अब 12 वर्षको तपाईँको सामाजिक सेवाको अनुभव छ. 12 वर्ष त तपाईँ अब व्यवसाय नै रहनु भएको छ. कस्तो समय हेर्नुहोस् न 12 होइन. त्यो 12 बजेको नेपाली समाजले चाहिँ शुभ मान्दैन है. जे होस् अहिले पछि कुरा गरौँला. पहिला म यो जुन कम्पिटिसनको कुरा छ यहाँनिरबाट म कुरा हाम्रो कुराकानीलाई अलिकति म अलिक सघन बनाउन कोसिस चाहिँ गर्छु. जस्तो पब्लिक इमेज एन्ड मिडिया प्रमोसन कम्पिटिसन 2019 कुरा गर्नु पहिला यसलाई सठिकमा सुनौ त यो हो के. पहिला यसका पछाडि धेरै आयाम तत्त्वहरू छन्. मुख्य कुरा रोटरी र रोट्र्याक एउटा आपसमा पाटोहरू छ. रोटरी अहिले 2019-20 रोटरी डिस्ट्रिक्ट 3-2 हामीले ₹1 अरबभन्दा बढी रकम हामीले यो समाज सेवामा खर्च गर्छौँ भनिसकेको छ. र रोट्र्याक क्लब बुटवल डाउनटाउनले पनि प्रत्यक्ष रूपमा यो वर्ष कम्तीमा पनि 25-30 लाख रुपियाँ समाजसेवा हामी खर्च गर्दैछौँ. त्यसै गरी यो नेपालभरि भएको रोटरी क्लब र रोट्र्याक क्लबहरूले तपाईँले इमेजिन गर्नुहोस् कति पैसा हामीले समाजसेवामा खर्च गर्दैछौँ. र हामी 122 क्लब छौँ. हामीले यति धेरै समाजमा कन्ट्रिब्युसन गरिरहेका छौँ. यति धेरै समाज चेन्जका लागि हामीले खर्च गरिरहेका छौँ र त्यसको यो खर्चको हामीले फिडब्याक पाउन जरुरी छ. हामीले गरेका खर्चहरू सही ठाउँमा गएका छन् कि छैनन् त्यो मूल्याङ्कनको एउटा पाटो रहेको छ. भन्नुको तात्पर्य चाहिँ कुन आशयमा यसलाई हामीले मान्ने एउटा हामीले कुनै प्रोजेक्ट गऱ्यौँ त्यहाँ हामीले एउटा लगानी गऱ्यौँ त्यो लगानी हुन त हामीले हरेक फिजिबिलिटी एनालाइसिस गरेका हुन्छौँ. रोटरीको मूल मन्त्र नै छ 4-way test भनेर. हामीले पहिले त्यसलाई मध्यनजर गर्छौँ. हामीले कार्यक्रम गर्नुभन्दा पहिला यो सत्य हो कि होइन यो कार्यक्रम गर्नको लागि कि यसले हामीलाई फाइदा पुऱ्याउँछ समाजलाई फाइदा पुऱ्याउँछ भन्ने हामीले यसलाई सोचेका हुन्छौँ. त्यस्तै गरी यो समाज र देश निर्माणमा यसले कतिको महत्त्वपूर्ण भूमिका खेलेको छ र यसले सबै साथीत्व निर्माण गर्न सक्छ भन्ने कुरा सबै कुरा आयामहरूलाई हामीले विश्लेषण गरेर हामीले कार्यक्रमहरू गर्छौँ. तैपनि जनमानसबाट हामीले केही पनि फिडब्याक हामीले लिनुपर्छ ताकि अरू आगामी कार्यक्रमहरू गर्दा हामीले यसलाई इम्प्लिमेन्ट गरेर अझै प्रोग्रेसिभलाई फिडब्याक कसरी लिइन्छ त कम्पिटिसनको माध्यमबाट. यसमा मुख्य कुरा यही नै छ कमलजी. हामीले भनेका छौँ यो 2019-20 वर्षमा हामीले यो नेपालभरि भएका 122 भन्दा बढी रोट्र्याक क्लबहरूको बिचमा हामीले यो प्रतियोगिता गर्दैछौँ. यो प्रतियोगिता
मा रहनेछ 122 क्लबहरुको संलग्नता र उहाँहरुले गरेको वर्षभरि गरेका कार्यक्रमहरु के कार्यक्रम गर्नुभयो उहाँहरुले पब्लिकमा कस्ता कार्यक्रमहरु गर्नुभयो उहाँले र त्यो कार्यक्रम गर्नलाई मिडिया सम्बन्धी कति टाइप अप गर्न सक्नुभयो र मिडिया प्रमोशन कति भयो र पब्लिकले त्यसको रेस्पोन्स के दियो भन्ने कुराको समष्टिगत विश्लेषणको आधारमा मैले सोध्न खोजेको कुरा के हो नि पब्लिकको रेस्पोन्सलाई तपाईहरुले कसरी चाहिँ के भन्छ गरे मूल्यांकन गर्नुहुन्छ भन्न खोजेको यसको लागि हामीले मुख्य त दुईटा पाटो हुन्छ एउटा पुटा पाटो हामीले मिडिया सम्बन्धी नै हुन्छ अहिलेको समाज सोशल समाज एउटा मिडिया सँग टाइ अप रहन जरुरी छ यो आफ्नो संस्थाको लागि र गुडविल को लागि पनि एउटा महत्त्वपूर्ण तर मधुजी एउटा कुरा है अब यो अनि अर्थ नलागोस् तबर जस्तो क्लबको कुनै पनि सानो न्यूज चाहिँ बर्गेल तै पत्रिकाहरुमा अब रेडियोहरुमा अनलाइनहरुमा आइराख्या हुन्छ कि सुसूचित गर्नु त राम्रो कुरा हो तर जुन एउटा एग्रेसिभली आको हुन्छ नि त्यसलाई कसरी बुझ्ने अलिकति यो बुझाइमा अलिकति सत्यता छैन कमलजी मैले तपाईँलाई एउटा दुई दिन अगाडि मैले एउटा न्युज पढेको थिएँ कि बागलुङमा छजना व्यक्तिहरू बसेर एउटा कार्यक्रम सरसफाइ आयोजना हो त्यसलाई अन्यथा नजाओस् तर त्यो जुन कार्यक्रम थियो त्यति होला उहाँहरूको लागि स्ट्यान्डर्ड थियो तर हामीले जुन कार्यक्रम गर्छौँ त्यसलाई नेसनल मिडियाहरूले त्यति कभरेज गरेको छैन जस्तो मैले अहिले भर्खरै रोटरीले 1 अरबभन्दा बढीको खर्च गर्दैछ समाजमा लगानी गर्दैछ भन्ने मैले कुरा जोडेँ तर यसलाई हामीले अझै मिडियाले ठाउँ स्पेस दिइरहेको छैन रोटा क्लब बुटोल डाउनटाउनले यो वर्ष 4 यति ठुला प्रोजेक्टहरू गरिसक्यो हामीले कम्तीमा पनि नेसनल मिडियाले हामीलाई पनि ठाउँ दिनुपर्ने छ भन्ने हामीले ठानेका थियौँ हो लोकल न्युजलाई हामीले धेरैले माया गर्नुभएको छ र धेरैले सपोर्ट गरेर हामी अगाडि बढिरहेका छौँ तर पनि अझ यथार्थमा मुख्य रूपमा जोड्न खोजेको किन यति बिघ्न माया गर्छन् होला होइन कमलजी यसमा अझै सत्यता लुकेको छ यसमा अझै हामीले जुन हाम्रो जति हामीले खर्च गरिरहेका छौँ रोटीले जति खर्च गरिरहेको छ जुन जति मानसमा जनमानसमा यसको खबर जानुपर्ने हो त्यो जान सकेको छैन त्यसमा मिडिया विशेष गरी नेसनल मिडियाहरूले अलिकति हामीलाई अलिकति बास गरिरहनु भएको छ त्यसमा हामी उहाँहरूसँग कोअर्डिनेट गर्दैछौँ र उहाँहरूले हामीलाई पूर्ण रूपमा सहयोग गर्नुहुन्छ भन्ने पनि हामीले अपेक्षा लिएका छौँ ल तपाईँहरूकै समाचार बढी आउँछ तपाईँहरूले मिडियालाई बाइज गरेर भन्नुहुन्छ है त्यो कहीँ कतै नमिले जस्तो भइराखेको छ जति होस् म एउटा अलिकति फरक प्रसङ्गको प्रश्न सोध्छु है तपाईँ त 12 चाहिँ इलेक्ट्रिकसँग जोडिएको प्रविधिसँग जोडिएको पेसामा हुनुहुन्छ है अनि प्रविधिसँग जोडिएका पेसाहरूमा सेवा गराएहरू बढी ठगिन्छन् भन्छ कि होइन उनी है होइन होइन गलत हो गलत हो तपाईँ त्यस्तो लाग्दैन लाग्दैन एकदमै लाग्दैन किन लाग्दैन तपाईँलाई अब एउटा व्यवसाय आफूले ऋण धन गरेर जसोतसो गरेर हामीले व्यापार व्यवसायमा लगानी गरिरहेका हुन्छौँ र व्यापार व्यवसायमा रिस्क लिइसकेपछि हामीले सर्टेन मुनाफा लिनुपर्ने नै हुन्छ हामीले घाटामा कम मूल्यमा सामान बेचेर खरिदभन्दा कम मूल्यमा सामान बेच्न हामीले त्यसले गर्दा मानौँ न मोबाइलै बिग्रिहालेछ भने पनि हामी कहीँ गएर बनाउने हो भने त्यहाँ उसले यति पैसा लाग्छ भनेपछि त्यहाँ बार्गेनिङ हुँदैन होइन अथवा कुनै अब के भन्छ विद्युतीय सामग्री चाहिँ जसबारेमा अब त्यो सेवा गरेलाई राम्रो आइडिया छैन ऊ तपाईँ कहाँ पुग्ने हो भनेदेखि तपाईँले सर्टेन मूल्य भन्नुहुन्छ भने अलिअलि उसले बार्गेनिङ गर्ला तर यति बिघ्न चाहिँ बार्गेनिङ गर्ने परिस्थिति देखिँदैन विशेष गरी विशेष स्वास्थ्य क्षेत्रका अब यसो अरू प्रविधिसँग जोडिएका क्षेत्रका मटेरियलहरूसँग सेवाहरूसँग यो कुरा हामी भोगिरहेको परिस्थिति छ हामी जसले त भोगिरहेका छौँ त्यस विषयमा यस्तो छ अब मैले अरू अन्य पेसाहरूको हकमा त मैले धेरै उहाँहरूको व्याख्या गर्न सक्दिनँ तर जुन म व्यवसायमा लागेको छु मसँग सम्बन्धित व्यवसायीहरू धेरै अलिकति रिनाउन्स व्यापारीहरू अलिकति हामी चाहिँ लार्ज स्केलमा काम गर्ने सोच राख्ने व्यापारीहरू त्यो हामीले ठग मानसिकता लार्ज स्केलमा त गर्दैनन् होला नि सबै त तपाईँ यता यता तपाईँले भन्नुभयो मोबाइलको कुरा मोबाइलमा अब एउटा कुनै रिटेल पसलमा त उहाँले एउटा अहिलेको परिप्रेक्ष्यमा हेर्नुहोस् 50,000-60,000 एउटा भाडा तिर्न परिरहेको छ उहाँ आफ्नो कुन हिसाबले मार्केटिङ गर्नुभएको छ त्यस सन्दर्भ त म जान चाहदिनँ तर हामी जुन एउटा स्केलमा जुन समग्रतामा यो चिज छ नि है भन्न खोजेको त्यसलाई मैले चाहिँ सत्य मान्दिनँ कमलजी शून्य चाहिँ छैन केही मात्रामा चाहिँ छ त्यसलाई चाहिँ सरकारको तर्फबाट जस्तो सरकारले एउटा पोलिसी दिएको छ त तपाईँले 20% नोमिनल मार्जिन राख्न सक्नुहुन्छ है तर 20%भन्दा बढी तपाईँ मार्जिन राख्न सक्नुहुन्न यो एउटा कस्टमर वेलफेयरसँग सम्बन्धित छ त्यसले गर्दा त्यो त तपाईँहरू इमान्दार हुनु पऱ्यो नि त मधुजी होइन र हामी त पूर्ण रूपमा इमान्दार छौँ त्यही अनुसार हामी तपाईँको ट्रेन्ड हो तपाईँमा त्यो नर्म्स भ्यालु आचार संहिता कोड अफ कन्डक्ट अब सेवा आदि इत्यादिको भावना होला सबै त त्यस्ता छैन होला नि
अब यत्र कत्र कहीं कतै छुटपुटहरु रहन सक्छ होला त्यसलाई चाहिँ सरकारले अब टाइट गरिरहेको छ सरकारले आफ्नो नीति नियमहरु अगाडि सरिरहेको छ र सरकारले हरेक पक्षलाई चाहिँ करको दायरामा बाँधिरहेको छ त्यसले गर्दा यो केही समयमा तपाईले केही झिनामसिना कुरा उठाउनु भएको छ त्यसलाई केही समयमा सरकारले यो झिनामसिना हो ग्राहक ठगिनु ठग्नु कहीँ ढाटिनु झिनामसिना विषय हो अब यस विषयमा चाहिँ सूक्ष्म रूपले केलाएर हेर्नु पर्ने हुन्छ जस्तो हामी आफै पनि कसरी कन्सियस हुँदै छौ त एउटा मुख्य पाटो अहिले तपाईको अहिले अहिलेको कारणले ठगेको हो पाटो के छ भनि तपाईको यो बडाजी मैले यतिमा सन्दर्भ मल्टिमिडिया कारणले गर्दा ठगेको ठिकै हो होइन ठगेको त बिल्कुलै ठीक होइन ठगेको त बिल्कुलै ठीक होइन तर पनि राज्यले एउटा नियम गर्ने नियम गर्ने हैन मैले के भन्न खोजेको राज्यको नियम त आफ्नो ठाउँमा सधैँ छ राज्यको नियम एउटा व्यापारी के हुन्छ एउटा व्यापारी के हुन्छ यतिमा त भन्न खोजेको राज्यले लगानी गरिरहेको छ लगानीको सन्दर्भमा तपाईले लिने कुरामा त कुनै दुविधा छैन मैले त्यसको कुनै तपाईको 20% को के कुरा गर्दै हुनुहुन्छ त्यसमा त हाम्रो कुनै दुई मत छैन मैले समग्रमा कुरा के हो भने सेवाग्राही विभिन्न आशयमा विभिन्न परिप्रेक्ष्यमा विभिन्न उद्देश्यमा त्यो आफ्नो सेवा लिँदै गर्दा यस्तो परिस्थिति पनि त छ भन्ने कुरामा त स्वीकार गर्नुभएको छैन पक्कै पनि जस्तो अब तपाईले एउटा कुनै मेडिकलमा जानुस् तपाई डाक्टरको चेक गर्नु यो परिस्थिति रहेको कुरालाई हामीले अस्वीकार गर्न सक्दैनौँ र तपाईँले भने जति पनि नहोला भन्ने कुरा मात्रै हो यति नै भनियो होइन र ल अब हामी विस्तार फेरि बिचतर्फ जाउँ क्यारे ल यो कम्पिटिसनमा 2019 र 20 को कार्य सम्पादन र त्यसपछि मिडियामा पहुँच मिडियामा फेरि के अरे असल सालमा त्यसको इम्प्याक्ट के हो भन्ने सन्दर्भमा आधा मनाएर विजेता चाहिँ छनौट गर्ने कुराहरू रहेको छैन सुनौ न यसलाई फेरि यो पब्लिक इमेज एन्ड मिडिया प्रमोसन कम्पिटिसन यो रोटरिया क्लबहरूका बिचमा हुनेछ यो 2019-20 को अन्तिम हाम्रो इलेक्ट प्रेसिडेन्ट र इलेक्ट सेक्रेटरी विजेतालाई के आधार बनाएर विजेता घोषणा गर्ने यसलाई हामीले पाँचजनाको टिम बनाएका छौँ कोर टिम बनाएका छौँ जज टिम त्यो रोटरी डिस्ट्रिक्ट र रोटरिया डिस्ट्रिक्टको मेम्बरहरू उहाँहरू जजमा रहनु भएको छ र यसलाई हामीले डेमोन्स्ट्रेसन गर्छौँ हामीले विभिन्न हाम्रा रोड डिस्ट्रिक्टका कार्यक्रमहरू हुन्छन् हामीले जुन अहिले यो प्लान भनिसकेका छौँ कार्यक्रम अब उहाँहरूले आफ्नो कार्ययोजना अगाडि बढाइसक्नुभयो उहाँहरू कम्पिटिसनमा सहभागी भइसक्नु भएको छ यसको अवधि कति छ यसको अवधि तपाईँको 8 महिनाको अवधि छ त्यसपछि हामीले अन्तिममा गएर जुन इलेक्ट प्रेसिडेन्ट र इलेक्ट सेक्रेटरीको जुन कन्फ्रेन्स हुन्छ त्यो कन्फ्रेन्समा हामीले यसलाई चाहिँ डेमोन्स्ट्रेसन गर्छौँ र डेमोन्स्ट्रेसन कमिटी जज कमिटी हुन्छ जज कमिटीले हरेक एङ्गलले जज गर्नुहुनेछ उहाँहरूलाई मार्किङ गर्नुहुनेछ त्यो मार्किङको आधारमा हामीले चाहिँ त्यसलाई चाहिँ विनर घोषणा हुनेछ र विनरलाई चाहिँ हामीले के आधारहरू के हुनेछन् यसको आधार चाहिँ मुख्य आधार चाहिँ हामीले मिडियासम्म उहाँहरू कतिको टाइअप गर्नु सक्नुभयो एउटा मुख्य आधार नै त्यही छ किनकि उहाँहरूले काम त गर्नुभएको छ कति यत्र धेरै करबहरू यति धेरै कार्यक्रमहरू गरेका छन् समाजमा प्रचार प्रसार गर्नु महत्त्वपूर्ण कुरा हो कि काम गर्नु होइन होइन एउटा हामीले काम गर्ने पाटो हामीले गरिरहेका छौँ यसलाई प्रचार प्रसारसँग मात्र जोड्या होइन यसलाई मैले अघि भने पब्लिक इमेज भन्ने बित्तिकै हामीले यति धेरै कार्यक्रमहरू गरिसकेका छौँ र हामीले यो कार्यक्रमहरू हाम्रो कति यथार्थ रूपमा हामीले सम्पन्न भयो त जस्तो एउटा मैले उदाहरण दिने भर्खर तपाईँलाई दिन चाहे चरङ्गीमा हामीले 5 वर्ष चाहिँ जुन प्रौढ शिक्षा हामीले सम्पन्न गऱ्यो हामीलाई मिडियाले पनि धेरै स्पेस दिनुभयो तर हामीले प्रत्यक्ष रूपमा गएर उहाँसँग फिडब्याक लियौँ यो हाम्रो सत्य साबित भयो त हाम्रो योगदान सफल भयो कि भएन उहाँहरू यति खुसी हुनुभयो अब हामी तपाईँले जुन दिन खोज्नुभयो हामीले लियौँ अब हामीलाई अलिकति आय आर्जन गर्ने ट्रेनिङहरू तालिमहरू दिनुहोस् भन्नुभएको छ अब हामीले यो वर्षदेखि चाहिँ उहाँहरूलाई आय आर्जन उहाँहरूको फजुल खर्चलाई चाहिँ बचाएर उहाँहरूलाई आय आर्जन गर्ने हामीले वातावरण मिलाउँदैछौँ ल ठिक छ ल अब एउटा अलिक भिन्न प्रश्न है तर रोट्याकहरूसँग जोडेको अथवा यस्तो विकासी क्लबहरूसँग जोडेको विषय यस्ता अहिले जस्तो 60-वटाभन्दा बढी क्लब छ भन्नुभयो तपाईँले होइन रुपन्देहीमा अब लायन्स रोट्याक रोटेरोमा यति 60-70 होला यस्ता क्लबहरू पनि त अहिले विभिन्न राजनीतिक दल निकट हुन्छन् रे है तपाईँ पनि कुन दल निकट हो अब समाजमा भइसकेपछि एउटा सामाजिक व्यक्तित्व भइसकेपछि हामी राष्ट्रमा भइसकेपछि राष्ट्रिय आस्था कुनै दलहरूप्रति आस्था राख्न स्वाभाविक हुन्छ राख्नु पनि पर्छ चिन्तन पनि हुनुपर्छ किनकि एउटा राजनीति भनेको देशको सबैभन्दा मुख्य पाटो हो र हामीले सूक्ष्म रूपले आफ्नो विश्लेषण गर्ने हो र हामीले भोट हाल्ने कार्यक्रमहरू हुन्छन् भोटले चुनाव हुन्छ त्यहाँ आफ्नो चाहिँ प्रत्यक्ष रूपमा आफूलाई जसलाई मन लाग्छ त्यहाँ भोट दिने हुन्छ होइन तर पनि यसलाई चाहिँ आफ्नो बनेर सेवामूलक संस्थामा यस्तो कार्य भइदियो राजनीतिक दलै हाबी भइदियो भने त्यो त्यो ठिक हुँदैन त्यो मैले पनि विगत धेरै यो लगभग 12-13 वर्षको यो सोसियल रेस्पोन्सिबिलिटीमा लागिराख्दाखेरि मैले कतिपय सङ्घ संस्थाहरूमा त्यो देखेको छु त्यो संस्थामा पनि यो अभ्यास देखिन्छ नि है केही मात्रामा देखिन्छ यसलाई नकार्न सकिँदैन त्यसो त राइट म्यान छन्ट नहुने भयो नि त सम्पूर्णमा यसमा लागू हुँदैन केही कहीँ कतै रहिआएको छ तर हाम्रो जस्तो यो सोसियल अर्गनाइजमा जस्तो रोट्र्याक र रोट्रीमा यसले चाहिँ असर गरेको छैन
हुनु चाहिँ प्रभाव हुन्छ कुनै न कुनै हिसाबले त्यो भूमिका चाहिँ देखिन्छ तर तपाईले भने जस्तो प्रभाव चाहिँ छैन रोड ट्र्याक र रोटरीमा चाहिँ यसले चाहिँ नगण्य रूपमा प्रभाव छ यसको त अरु अरुमा मैले देखेको छु तर रोड ट्र्याक रोटरीमा यसको प्रभाव छैन छन्त छ छैन यसलाई मैले नकार्छु शून्य त होइन होला नि त है होइन शून्य जस्तै छ किन मेरो इतिहासले मैले मैले बुझेको बुझ्दाखेरि रोड ट्र्याक र रोटरीमा चाहिँ मैले अरु अर्गनाइजेसनमा पनि भन्छु तपाई त रोटरीसँग राम्रै जोडिएको मान्छे यहाँ बोलाउँदाखेरि अहिले पार्टीगत चिन्तनबाट बढी प्रमोटेड के भन्छ गरे यो झुण्ड बन्दाखेरि यस्ता सेवामूलक संस्थामा पनि एक किसिमको बिक्री देखिरहेको छ भन्ने होइन त्यो उहाँहरूको क्लबमा केही हदमा होला तर हामीले समग्र रूपमा वस्तु विश्लेषण गर्नु पर्दाखेरि यो नगण्य रूपमा मात्रै छ ल अब भट्टाजी हामीसँग समय अवसर कम छ जस्तो हामीले अब युवाहरू सामाजिक सेवा भन्ने बित्तिकै केही यस्ता छन् तपाईँहरू जस्तो छ जसले केही गर्नैपर्छ भन्नुहुन्छ तर बहुसङ्ख्यक अझै पनि यो धारभन्दा धेरै टाढा हामी देख्छौँ तपाईँ म अब सरकारले के गर्यो भन्नेतिर म अहिले गइनँ होइन हामी जहिले पनि अब सरकार त्यो एउटा निकाय छ जहाँ हामी भनिरहेका हुन्छौँ त्यो अब हामी नमर्दासम्म भन्ने हो त्यो कुरा होइन हामी पछिको जेनेरेसनले भनिरहन्छ यसँग जोडिएका असन्तुष्टिहरू सन्तुष्टिहरू निरन्तर प्रक्रिया कुरा हुन् तर तपाईँहरू जस्तो विकास संस्थाले अथवा कुनै पनि संस्थाले जसले चाहिँ सामाजिक क्षेत्रमा काम गर्दैछ भने त्यस्ताले यस्ता युवाहरूलाई पनि कसरी वार्म अप गर्ने हो 1986 पहिलोपटक रोड ट्र्याक स्थापना भयो युएसबाट तस्पश्चात नेपालमा 1982 बिरगन्जबाट सुरु भयो बिरगन्जबाट जस्तो ठाउँबाट रोड ट्र्याकको इतिहास त्यहाँबाट सुरु भयो तस्पश्चात बल्ल काठमाडौँ छिर्यो बुटोल छिर्यो त्यसपछि धनगढी गयो मैले तपाईँलाई समग्र रूपमा त्यसमा गर्दैछु र पहिला रोड ट्र्याकको सङ्ख्या पनि एकदमै थोरै थियो मैले रोड ट्र्याकको मात्र कुरा गर्दैछु समग्रमा सामाजिक सहायता संस्थाहरूले कसरी युवाहरूलाई चाहिँ वार्म अप गर्ने सामाजिक क्षेत्र समग्र रूपमा चाहे अरू सोसियल अर्गनाइजेसनहरू ती पहिला से नगन्ने मात्रामा थियो अहिले यति धेरै बढे कारण के हो भने अहिले हरेक मान्छेहरूको चाहिँ एट्र्याक्सन त्यसमा बढेको छ किन बढेको छ भने हामी जस्तो हामीले अस्ति भर्खरै त्यत्रो ट्रेनिङहरू तिनवटा ट्रेनिङ हामीले सम्पन्न गरिसकेको थियो कसरी गर्ने युवाहरूलाई तर हामीले चाहिँ उहाँ त्यो युवाहरूलाई हाम्रो सोसियल अर्गनाइजेसनमा ल्याउँछौँ उहाँहरूलाई डेभलप ट्रेन गराउँछौँ उहाँहरूलाई मेच्योर बनाउँछौँ विभिन्न कार्यक्रमहरूको उहाँहरूलाई संयोजन दिन्छौँ हरेक किसिमका ट्रेनिङहरू दिएर हामीले उहाँलाई फेरि समाजमा उठाउँछौँ त्यसले गर्दा अहिले हामीले जस्तो हाम्रै क्लबका पूर्व अध्यक्षहरू चाहे विमलराज भट्टराई विनोद गेवालीज्यूहरू गणेश चन्द्र पोखरेलज्यू जीवन अधिकारीज्यू उहाँहरूले रोटा क्लब बुटोल डाउन टाउनको नेतृत्व लिनुभयो र अहिले बुटोलको स्थापित व्यवसायीहरू भन्न सक्नु भएको छ त्यसले गर्दा रोट्र्याक रोटरी लगायत अन्य सोसियल अर्गनाइजेसनहरू अहिले युवा पिँढीलाई एकदमै आकर्षण गरिरहेको छ किन आकर्षण गरिरहेको छ भन्ने कुरा त्यहाँको जुन फिडब्याक छ त्यहाँबाट पाउने जुन पब्लिक इमेज र त्यसपछि ट्रेनिङका मटेरियलहरू लगायत विभिन्न कुराहरू एकदमै उपलब्धिमूलक कुराहरू छन् त्यसले गर्दा हरेक युवाहरू आकर्षित भइरहेको अवस्था छ ल भट्टराईजी तपाईँ जुन एउटा अभियानमा हुनुहुन्छ साँच्चीकै युवाहरूकै लागि रोल मोडल बन्न सक्नुहोस् हाम्रो शुभकामना छ र जुन यो प्रतिस्पर्धा छ यो प्रतिस्पर्धाले सोचेकै जुन एउटा त्यो बिन्दु यहाँले चुम्न सक्नुहोस् समय विचारको लागि धेरै धन्यवाद कमलजी आफ्नो यो स्टुडियोमा बोलाएर मलाई आफ्नो भनाइहरू राख्ने अवसर दिनुभयो यहाँहरूको लागि म विशेष आभार प्रकट गर्न चाहन्छु धन्यवाद आदरणीय दर्शक महानुभाव युवाहरू अहिले सामाजिक क्षेत्रमा जुन हदबाट जुन भोल्युमबाट जुन सङ्ख्याबाट सहभागी हुनुपर्ने त्यो हुन सकिरहेको परिस्थिति छैन यदि हामी मानव भएर सामाजिक क्षेत्रमा लागेनौँ भने मानव होइन हामी मेसिन बन्दै जानेछौँ आउनुहोस् अब हामी जुनै क्षेत्रमा रहे तापनि त्यो क्षेत्रमा नै प्रोफिसियन्ट हौँ तर सामाजिक क्षेत्रको हाम्रो उत्तरदायित्वलाई नै नबिर्सेर हामी निम्नतम आफ्नो दायित्व पुरा गरौँ यो गर्न सक्यौँ निसन्देह समाज बन्छ मुलुक बन्छ पुनः भेट्नेछौँ नमस्कार परिवर्तन शाश्वत सत्य हो युवाहरू परिवर्तनका संवाहक हुन् पुरानो पुस्ताको अनुभव र नयाँ पुस्ताको सोच सहित कार्यक्रम नयाँ पिँढी नयाँ सोच मात्र बुद्ध सामुदायिक टेलिभिजनमा हेर्न नभुल्नुहोला